कोशी प्रदेश सभाको चालू तेस्रो अधिवेशन अन्त्य, अध्यादेशबाटै फेरि बजेट ल्याउने मुख्यमन्त्री उद्धव थापाको तयारी। सांसद विकासको तत्काल कार्यान्वयन नगर्न सर्वोच्चको आदेश, निर्वाचन क्षेत्रको पूर्वाधार विकासका नाममा रकम छुट्याउँदा स्वार्थ बाजिने ठहर। पशुपति दर्शन गरेर फर्किएका तीर्थयात्री चढेको बस 12 दुर्घटना, 7 मृत्यु, 17 घाइते, तीव्र गतिका कारण दुर्घटना भएको अनुमान, चालक प्रहरी नियन्त्रणमा। आज सुदूरपश्चिम र मध्यपश्चिममा धुमधामका साथ गौरव पर्व मनाइँदै काठमाडौँको टुडीखेलमा पनि कार्यक्रम गरिँदै पर्व मनाउन सुदूरपश्चिममा 2 बिदा। नेकपा एकीकृत समाजवादीको केन्द्रीय कमिटिको बैठक आज पनि जारी, केन्द्रीय सदस्यहरूले राखेको धारणामा अध्यक्ष माधव कुमार नेपालले जवाफ दिएर बैठक समापन गरिँदै। समाजवादी मोर्चाले आगामी भदौ 12 बुटोलमा मोर्चाको प्रदेश समिति घोषणासहित सन्देश सभा गर्ने, मोर्चामा आबद्ध दलका शीर्ष नेताहरूले सम्बोधन गर्ने। संसदीय समितिको नेतृत्व निर्वाचनबाट हुने, सभामुख देवराज घिमिरेद्वारा भदौ 11 एक बजेका लागि निर्वाचन तय। आजदेखि राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालको केन्द्रीय समितिको बैठक सुरु, बैठकले राजसंस्था सम्बन्धी पार्टीको आधिकारिक धारणा तय गर्ने। पाटनका बौद्ध धर्मावलम्बीहरूले मनाए पञ्चदान, आफूले आर्जन गरेको धन वा आएको केही अंश दानका लागि राख्ने र आजको पर्वमा दान गर्ने प्रचलन। विश्वकीर्तिमानी पर्वतारोही तथा माउन्टेन गाइड कामिरिता शेर्पाले गरे अफ्रिकाको सबैभन्दा अग्लो हिमाल किलिमान्जारोको आरोहण। अफ्रिकाको समय अनुसार बिहान 9:30 हिमालको सफल आरोहण।